नमस्कार साथीहरु, तपाईहरुमा चाहिँ आज म फेरि नयाँ भिडियो लिएर अनि सँगसँगै अहिलेको परिस्थिति, अहिलेको बजार र उत्पादन अहिलेको कस्तो छ भने माग र उत्पादनलाई चाहिँ म विशेष गरेर अहिलेको जुन समयमा जुन बङ्गुरको माग छ त्यो मागलाई चाहिँ बङ्गुर विशेष गरेर बङ्गुरको मासु सँगसँगै बच्चा को माग चाहिँ अहिले चाहिँ यो उत्पादनले धानेको छ कि छैन भन्ने विषयमा चाहिँ आज सम्पूर्ण मेरो साथीहरूलाई चाहिँ विशेष गरेर म केही भनौँ सल्लाह सुझाव र अहिलेको मार्केट सम्बन्धी सानो छोटो जानकारी लिएर आएको छु। अनि तपाईँलाई कस्तो छ, कस्तो के कस्तो लाग्छ साथीहरू, मेरो प्रतिक्रिया पनि दिनुहोला। अहिलेको बजारको अवस्था के कस्तो छ तपाईँको बुझाइमा? मैले अहिले सरस्वती बुझ्दाखेरि अहिलेको जति बजारको माग छ, माग अनुसारले चाहिँ उत्पादन एकदमै न्यून छ। न्यून उत्पादन भएको कारणले गर्दाखेरि साथीहरू अब यति धेरै चाहिँ भनौँ न उत्पादनमा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ है। यति धेरै उत्पादनमा चाहिँ काम गर्नुपर्ने हुन्छ किनभनेदेखि बच्चा अहिले बच्चा मात्रै नभएर मासु त्यत्तिकै मासुको पनि सर्टेज छ। मासुको लागि कटिङको बङ्गुरहरू त्यत्तिकै नपाइराखेको अवस्था छ। सँगसँगै जुन बच्चाको माग छ त्यसलाई चाहिँ अहिलेको उत्पादनले चाहिँ 50% पनि कभर गर्न सकेको छैन। त्यसैले साथीहरू तपाईँहरू उत्पादन कटिङको त्यस्तै जस्तो कि कोही साथीहरू चाहिँ विशेष गरेर बङ्गुरको मासु कटिङको लागि बङ्गुर पाल्नु हुँदैछ। कोही साथीहरू हुनुहुन्छ जस्तो कि भोटेम्ती कृषि पम्प विशुद्ध बच्चा उत्पादन मात्रै गर्छ। त्यस्तै सम्पूर्ण साथीहरूलाई चाहिँ आफ्नो पेसा जस्तो कि कोही चाहिँ बच्चा उत्पादन गर्नुहुन्छ, कोही चाहिँ कटिङको बङ्गुर उत्पादन गर्नुहुन्छ अथवा फ्याटनरमा जानुभएको छ, उहाँहरूलाई चाहिँ विशेष गरेर अहिलेको यो अस्तिको जुन सङ्कट थियो अहिलेको भनौँ न एक वर्ष एक डेढ वर्षको भनौँ न अगाडि त्यसले चाहिँ कतिपय साथीहरूलाई विदेशसम्म पनि पुर्याउन बाध्य भएको छ। यो कुरा चाहिँ हामीले पनि बुझ्नुपर्छ होइन सम्पूर्ण साथीहरूलाई। तर साथीहरू तपाईँहरूले अलिकति हरेस खानुभयो, धैर्य गर्नु भएन। भनौँ न हामी जस्तो अहिलेका जति पनि साथी सबै साथीहरूलाई चाहिँ एउटा प्रकारको स्ट्रगल गरेरै अहिले जति पनि साथीहरू फर्ममा स्टिल रहनुभएको छ उहाँहरूलाई को लागि चाहिँ कस्तो भने चुनौतीहरूलाई सामना गरेर नै उहाँहरूले चाहिँ अहिलेसम्म थाम्नु भएको अथवा अहिलेसम्म कन्टिन्यू दिनुभयो। किनभने कन्टिन्यू दिनु नै एउटा ठुलो चुनौती पनि हो होइन, किनभनेदेखि धेरै लामो बङ्गुरमा विशेष गरेर एकदम धेरै कस्ट चाहिन्छ। सम्पूर्ण साथीलाई थाहा नै छ बङ्गुर व्यवसाय आफैमा एक खर्चिलो व्यवसाय हो। सुन्दर हेर्दा बङ्गुर पालन भनिन्छ होइन, तर यसको लगानीको हिसाबमा हेर्नु पर्दा अत्याधिक खर्चिलो र अत्याधिक भनौँ न इन्भेस्ट गर्नुपर्ने चाहिँ पेसा हो। सँगसँगै दुःख पनि त्यति नै गर्नुपर्छ। तर अब ती दुःख इन्भेस्ट होइन सँगसँगै हुँदै हुँदै पनि बिचमा चाहिँ बजार एकदमै गाह्रो थियो, तर अहिले भने चाहिँ साथीहरू एकदमै अपर्च्युनिटी आएको छ। त्यतिखेर बङ्गुरको बच्चालाई तपाईँहरूले विशेष गरेर उत्पादनमा ध्यान दिनुहोला। बङ्गुरको बच्चाको साइज एकदमै राम्रो निकाल्नुहोला, जति सक्दो साइज राम्रो हुनु पऱ्यो। अनि भनौँ न तपाईँको अरू मैले विशेष गरेर हरेक भिडियोमा पनि भन्ने गर्छु कि अरूको तुलनामा आफ्नो चाहिँ बेस्ट क्वालिटी दिनलाई तपाईँले खोज्नुभयो भने तपाईँ त्यत्तिकै नै बेस्ट क्वालिटीको बनाउन सक्नुहुन्छ होइन। ताकि तपाईँले दाना बेस्ट भएर होस् अथवा त्यसको दबाईहरू सेयरिङ गरेर होस् होइन, दबाईहरू के कस्तो टाइम टाइममा कुन दबाई कस्तो कुन टाइममा खुवाउने हो, यता सम्पूर्ण चिजहरूलाई चाहिँ तपाईँले ब्यालेन्स गर्नुभयो भने तपाईँको बङ्गुरको बच्चा अटोमेटिक बेस्ट हुँदै आउँछ होइन। त्यसको हेरचाहदेखि लिएर होइन, त्यसलाई न्यानोपनदेखि लाएर त्यसलाई चिसो ओसिलो कस्तो छ केबाट बचाउने, त्यो समयअनुसार जस्तो कि अहिले एकदमै गर्मी थियो, गर्मीमा कसरी गर्ने त होइन। अब धेरै भनौँ न धेरै बच्चालाई पनि अलिकति कतिपय साथीहरूले चाहिँ है भइहाल्छ नि नुहाइदिउँ भने, यस्तो किसिमले पनि बच्चाहरूलाई चाहिँ अलिकति डाइरिया हुने चान्सेस चिसो बढी चिसो भएर बच्चाले चिसो नपचाउने भएर, यस्ता विभिन्न कुराहरूमा चाहिँ तपाईँले फोकस गरेर बच्चालाई चाहिँ एकदमै केयर गर्नुभयो भनेदेखि चाहिँ अवश्य पनि बच्चा जति सक्दो 50 दिनको साटोमा 45 दिनमा रेडी होला, 55 दिनको साटो 50 दिनमा रेडी होला होइन। यस्ता चिजहरूमा चाहिँ तपाईँले विशेष गरेर फोकस गर्नु होला साथीहरू। अनि बङ्गुरको
बच्चा तपाईँले कहाँ बेच्नुपर्छ भन्ने अहिलेको अवस्थामा चाहिँ सोचिराख्ने अवस्था छैन। अनि प्रत्येक साथीहरू चाहिँ होइन, मैले धेरै पनि सेटेँ, सोच विचार गर्दैछु अहिले लगाउँदा मेरो फर्ममा पनि धेरै साथीहरू चाहिँ फर्ममा भन्दा पनि मलाई कन्ट्याक्ट गरेर बच्चा खोजिरहनु भएको, तर म चाहिँ आफै बेच्ने भएको कारणले गर्दाखेरि आफै बिचको मिडिएटर साथीहरूलाई नपक्रिकन आफै नै मैले मेरो मार्केट अथवा मेरो साथीहरूलाई म आफै दिने भएको कारणले गर्दाखेरि म कसैलाई पनि बेच्दिनँ। मेरो बच्चा आफै आफ्नै साथीहरू अथवा काठमाडौँ भयो होइन, पोखरा, अहिले विशेष गरेर आफ्नै धेरै अगाडिदेखिको लिङ्कको जुन साथीहरू हुन्छ उहाँहरूलाई मात्रै मैले दिने गरेको छु आफ्नो पकडले र आफ्नो रेटले, रेट अनुसारले आफूलाई चित्तबुद्ध रेट आयो भने। त्यसरी चाहिँ साथीहरूले, सम्पूर्ण साथीहरूले आफ्नो च्यानलवाइज गर्नुभयो भनेदेखि मलाई लाग्छ व्यवसायमा असफल हुने चान्सेस पनि छैन अहिलेको अवस्थामा। अहिले एकदमै राम्रो छ बङ्गुरको बजार, यो अहिले बजार, यो बजारलाई थाम धान्नको लागि अब जति उत्पादन छ त्यसको ट्याक्कै डबल उत्पादन हुँदा पनि लगभग हाउहाउ पर्ने अवस्था आएको छ। त्यसले गर्दाखेरि अबको बच्चाको उत्पादनलाई एकदमै साथीहरूले फोकस गरेर एकदमै राम्रो गरेर होइन बच्चा उत्पादन गर्नुहोला, एकदमै बच्चालाई केयर गरेर बच्चालाई जति सक्दो राम्रो बनाउनु होला, राम्रो खिलाउनु होला। अनि सँगसँगै यो बच्चालाई हामी तपाईँ हामीले दुई चार सौ माउ पाल्दैमा होइन बच्चालाई त्यति, किनभने उत्पादन लिनलाई यिनीहरूलाई कस्तो हुन्छ भने छिटो गरेर छिटो गरौँ न भन्दा पनि हुँदैन होइन, मतलब कि अब जुन त उत्पादन भइहाल्यो यसलाई कसरी बढाइहाल्ने भन्छ यिनीहरूको राइट टाइममा यिनीहरूले आफ्नो टाइममा यिनीहरूले टाइम लिइहाल्छ। त्यसले गर्दाखेरि हामीले तपाईँहरूले अहिले नै चाहेर पनि उत्पादन बढाइहाल्ने अवस्था हुँदैन, किनभने माउ एउटा माउ बच्चादेखि भनौँ न परिपक्व भएर बच्चा जन्मेन त्यसलाई वर्ष दिन अथवा बाह्रदेखि चौध महिना लाग्छ, अनि फेरि बर्केर हुर्किन डेढ वर्ष त त्यत्तिकै लाग्छ साथीहरू। त्यही भएर अहिलेको बच्चा अबको दुई चार वर्ष बच्चाको माग लगभग धान्नलाई निकै नै गाह्रो पर्छ होइन, त्यसले गर्दाखेरि अबको दुई चार वर्ष चाहिँ साथीहरूले मासु त्यस्तै नै सर्टेज छ साथीहरू, मासुको जति साथीहरू फ्याटिङमा हुनुहुन्छ त्यो फ्याटिङमा हुने साथीहरूले नि पाल्नु भयो भनेदेखि एकदमै राम्रो छ फ्याटिङमा। अहिले चाहिँ तपाईँको बोलीमा अब तपाईँले चिज अनुसारको तपाईँको चिजको दाम पाउनुहुन्छ, त्यसले गर्दा फ्याटिङमा पनि एकदमै राम्रो छ, कटिङको बङ्गुर पाल्नु त झन् एकदमै राम्रो छ, बच्चाको पनि एकदमै हाई भनौँ न मार्केट आउने लिएर एकदमै पोही सुरुको जतिको ट्र्याक त पक्रिसकेको छैन, त्यही पनि डिमान्ड भनौँ न जतिको जस्तो रेट थियो पहिली त्यतिको रेट छैन, तर पनि अहिले एकदमै राम्रो मार्केट छ। त्यसले गर्दाखेरि मेरो साथीहरूलाई, सम्पूर्ण किसान साथीहरूलाई मेरो एउटा सल्लाह एउटा सुझाव के छ भनेदेखि आफ्नो उत्पादनलाई फोकस गरौँ, आफ मेन हन्ड्रेडमा हन्ड्रेड टाइम दिएर अहिलेको केही परिस्थितिलाई चाहिँ होइन अहिलेको समयलाई चाहिँ हामीले उत्पादनशील चाहिँ भनौँ न उत्पादनमा ज्यादा फोकस गऱ्यौँ, किनभने बजारलाई पनि धान्नु पऱ्यो होइन, बजारको एकदमै माग छ, त्यो मागलाई धान्नको लागि हामीले एकदमै उत्पादन चाहिँ राम्रो क्वेस क्वालिटी उत्पादन बढाएर मात्रै पनि हुँदैन साथीहरू, क्वालिटी पनि हुनुपर्छ, किनभने उत्पादन त बढाउनलाई गाह्रो पर्छ तर क्वालिटी नै दिन सक्नु, क्वालिटी भनेको एकदमै अरूसँग कम्पिटिसन गर्दाखेरि आफ्नो बेस्ट हुने हिसाबले काम गर्नुभयो भनेदेखि तपाईँहरू जहिले पनि सक्सेस हुनुहुन्छ है। अब तपाईँको खानपिनमा बङ्गुरको बच्चाको खानपिनमा एकदमै बेस्ट क्वालिटी दिनुहोला होइन, जति सक्दो जिरो दाना पेल्नुहोला, माउलाई पिएच दाना पेल्नुहोला, एकदमै राम्रो राम्रो होइन, जति सक्दो दुधालु बच्चा माउलाई दिनुभयो भनेदेखि बेस्ट क्वालिटी आउँछ बच्चामा, किनभने अनि पोसिलो अझै तपाईँहरूले क्याल्सियमहरू विभिन्न चिजहरू प्रेग्नेन्ट अवस्थामै बच्चालाई माउलाई चलाइदिनु भने बच्चा पनि हुष्टपुष्ट हुन्छ, एकदमै बेस्ट क्वालिटी जसरी भयो भने बच्चा माउ प्रेग्नेन्ट हुँदादेखि तपाईँले बच्चा दुई महिना अथवा 50-55 दिनको नौ बेस्ट दिनुहोला। अनि किनभनेदेखि आफ्नो व्यवसायमाथि तपाईँले निर्धक्कसँगले मेरै व्यवसाय मैले नै बेस्ट गर्छु मेरै बेस्ट हुन्छ भनेर हिसाबले लाग्नु भयो भनेदेखि अभियसली तपाईँ सक्सेस हुनुहुन्छ, तर ठिकै छ अब जन्मिहालेको छ बढिहाल्छ यसको 50-50 दिन चलिहाल्छ नि भन्ने हिसाबले लाग्नु भयो भनेदेखि चाहिँ कतिपय मैले साथीहरूको देखेको यति लामो खुट्टा 2-3 इन्चको बच्चाकोमा चाहिँ रौँ आएको अथवा बङ्गुरको खुट्टा त्यो कदापि पनि हुँदैन, मैले कतिपय साथीहरूले देखेको छु भिडियोमा हालेको फेसबुकमा हालेको होइन ग्रुपमा देखेको त्यो र त्यसले चाहिँ काम गर्दैन साथीहरू, तपाईँ ढुक्क हुनुहोस्। बेस्ट क्वालिटी दिनलाई तपाईँको भुस खुवाएर हुँदैन होइन, दाना खुवाउनुपर्छ, त्यो पनि दानामा पनि एकदमै पोसिलो दाना पनि अहिले बजारमा धेरै दाना आउनुहुन्छ त्यसमा पनि बेस्ट दाना खुवाउनु होला होइन, अनि तपाईँले प्राय त्यसको बच्चाको क्वालिटी अनुसारको दाम पाइ नै हाल्नुहुन्छ,
किनभने बच्चा अहिले एकदमै राम्रो अवस्था छ, होइन, माग एकदमै राम्रो छ। त्यसले गर्दाखेरि मागलाई विशेष गरेर मैले माग किन माग माग बारम्बार मेरो चाहिँ मागकै मात्रै कुरा किन आइरहेको छ भने अहिले बजारमा माग छ र त तपाईँले उत्पादन बढाउनु पऱ्यो अनि बेस्ट क्वालिटी पनि बेस्ट हुनु पऱ्यो। त्यसले गर्दाखेरि मात्रै तपाईँको बच्चालाई चाहिँ तपाईँको प्राइसमा लान्छ, तपाईँको मूल्यमा लान्छ। त्यसले गर्दाखेरि चिज चाहिँ बेस्ट हुनु पऱ्यो है साथीहरू। त्यसले गर्दाखेरि चाहिँ आफ्नो उत्पादनमा चाहिँ लाग्नु नै बेस्ट हो साथीहरू। मेरो चाहिँ एउटै मात्रै रिक्वेस्ट सम्पूर्ण साथीहरूलाई, राम्रो क्वालिटी बच्चाहरूमा दिनुहोस्, फ्याटिङमा पनि राम्रो खाना खुवाउनुहोस्, राम्रो खिलाउनुहोस्। 3 महिना 6 महिनाको साटो 3 महिनामा निकाल्नुहोस्, 4 महिनामा निकाल्नुहोस्, वर्षमा 3 लट निकाल्नुहोस्, त्यसमै फाइदा हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको समयलाई पनि राम्रो छिटो रिकभर हुन्छ र तपाईँको लस्ट ओइली जे जति लस्ट थियो त्यो रिकभर हुने पनि चान्सेस ज्यादा हुन्छ। त्यसले गर्दा साथीहरू तपाईँहरू जसरी हुन्छ आफ्नो काम र आफ्नो पेसेन्ट आफ्नो जुन पेसा छ पेसेन्ट छ त्यसमा लाग्नु होला। आफ्नो व्यवसायलाई एकदमै 100 मा 100 टाइम दिएर चाहिँ सक्सेस हुनु होला। आज चाहिँ म त्यही भन्दैछु। आज विशेष गरेर मार्केटको बारेमा मैले साथीहरूलाई भने मार्केट एकदम राम्रो छ, मार्केट अबको केही वर्षसम्म नै राम्रो हुने अवस्था छ। त्यसले गर्दाखेरि धेरै टाइम दिनुहोला है त साथीहरू। अहिलेलाई भने भाइ के कस्तो छ प्रतिक्रिया दिनुहोला है त साथीहरू, तपाईँले पनि आफ्नो ठाउँबाट।